गाइस एकदमै गाह्रो हुन्छ चलाउनु चाहिँ क्या साइकल बोकाइ मचिन्छ होइन यस्तो गाह्रो उहाँ ढेँडो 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 धेरै परेछ यहाँ चाहिँ गाइस सामा चाहिँ होइन यहाँ म माछा पोला खाँदैछु एकदमै भोक लागेको अवस्था लागेन माछा पोला यस्तो जान्छ कि गाइस भोकको तालमा ल गाइस अब चाहिँ होइन हाम्रो यो माम पनि पाकेर तयार भइसकेको छ अब यो माछा पनि किनाइसकेको छौँ हामीले अनि यहाँ चाहिँ हाम्रो तेल छ है गाइस सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल है गाइस अहिले चाहिँ म यहाँ कहाँ छु भने यो भने चाहिँ हाम्रो होइन सेक्टर ई हो ईको स्कुल पहिलेको होइन यो कुन सेक्टर जे होला होइन जे हो अनि अहिले चाहिँ हामी कहाँ गइँदैछ भने हामी चाहिँ आज चाहिँ हामी यहाँ फिसिङमा गइँदैछ होइन गाइस अनि यहाँ पछाडिबाट दुईजना आउँदै हुनुहुन्छ अनि मेरो साथमा छ भान्जो साइकलमा अनि अस्ति भर्खरै हाम्रो भुटानी सनदीमा आगो लागेको यही हो है गाइस होइन यो दुईवटा घर चाहिँ होइन जलेर नष्ट भइसकेको छ अस्ति यहाँ 15 बजे लागेको आगो चाहिँ र अहिले चाहिँ हामी यहाँ सेक्टर जेमा गइसक्यौँ सेक्टर जे चाहिँ पुरै यस्तो जङ्गल भइसकेको छ होइन गाइस पुरानो घरहरू भत्का छैन होइन पुरै जङ्गल भइसकेको छ र अहिले चाहिँ हामी कहाँ गइन्छ भने आज हामी फिसिङ आजको दिनमा चाहिँ हामी फिसिङ मौसमले पनि एकदमै दामी भएको छ होइन जाडो छ होइन ल भरे चाहिँ उता भेट्नु ल गाइस जङ्गलमा गाइस यो चाहिँ सेक्टर एल हो है गाइस यो चाहिँ सेक्टर एलको बाटो होइन अहिले यस्तो भइसकेको छ होइन गाइस तपाईँहरूलाई म होइन अलिअलि गर्दै देखाउँदैछु पुरै हाम्रो भुटानी सनदीको चाहिँ पुरै भ्लग आउँछ होइन यो चाहिँ सेक्टर एल हो गाइस होइन यता हाइवे हो होइन यहाँ हाइवेदेखि मुनि यो सेक्टर एल हो पहिलेको एल हो पहिले भुटानी सनदी सिभिलको मान्छेहरू सबै बसेर अहिले चाहिँ अमेरिका अस्ट्रेलिया क्यानाडा गएर सबै मान्छेहरू गएको र सेक्टर एलमा चाहिँ अहिले यहाँ वन अफिस बनाएको छ यो एलको ग्राउन्ड चाहिँ उयो एलको ग्राउन्डदेखि थोरै माथि यो चाहिँ होइन अहिले वन अफिस बनाइसकेको छ गाइस होइन सेक्टर एलको यस्तो छ हालत होइन तपाईँहरूले देख्न सक्नुहुन्छ वन अफिस बनाएको छ अब यहाँदेखि हामी चाहिँ यता राइट साइड गयो भने चाहिँ हामी हाइवे आउँछौँ यहाँदेखि मुनि चाहिँ सेक्टर एल हो होइन र अब चाहिँ हामी यहाँ गइँदैछ गाइस अब भरे एकैचोटि भेटौँ है बाटोमै सो है गाइस अहिले चाहिँ हामी यहाँनिर टास्क आइसक्यौँ यो टास्क खोलाबाट चाहिँ हामी यता पश्चिम साइड जाँदैछु है यो मरगे खोला साइडतिर होइन गाइस एकदमै गाह्रो हुन्छ चलाउनु चाहिँ क्या साइकल बोकाइ मचिन्छ होइन यस्तो रुखहरू छ है एकदमै हामी चाहिँ गइँदैछ होइन अहिले चाहिँ हामी बाटो नपाएर होइन साइकल चाहिँ पुरै यस्तो छैन घुम्नुपर्ने अवस्था हुन्छ सो गाइस साइकल चाहिँ हामीले यहाँ राख्यौँ होइन अब आएर अनि यस्तो छ जङ्गल चाहिँ एकदमै बाक्लो छ है अनि अब चाहिँ यहाँ अगाडि बढ्दैछ अब हाम्रो स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ आजको एकदमै रमाइलो फिसिङ ब्लग आज चाहिँ हाम्रो ब्लगमा बुबु पनि आउनु भएको छ फर्स्ट टाइम हाम्रो ब्लगमा हाम्रो दाजु दाइ चाहिँ माथि दुइसकेको छ गाइस होइन मलाई यो सानो ठुलो छ होइन अब यहाँ माछा मार्दै हामी धेरै महिनै भयो होला क्या सायद होइन माछा मार्नु लगाएको पनि 2-3 महिना भयो होला अनि आज आज चाहिँ शनिबारको दिन छुट्टी भएर यहाँ माछा मार्यो सिकारी दाजु है चाहिँ हाम्रो केडेले यहाँ जाल निकाल्दैछ कति बेला जाल जाल यहाँ ब्यागमा छ हामीले नमलाइन सुरु भएको हो अब पालो रहेछ हाम्रो तारजन दाइ र भान्जोको भनेको यो चाहिँ तिवारी जाल है गाइस तिवारी जाल चाहिँ धेरै मेहनत गर्नु पर्दैन होइन एकचोटि आगो बसी थापो छोड्दै हिँड्यो अनि भरै ल्याउनु आयो एकैचोटि खुकुरी हाम्रो राष्ट्रिय खुकुरी राष्ट्रिय हत्या अर्ग्यानिक हत्या फेरि यहाँ एउटा जाल थापै मस्दैछ गाइस छोड्दै अनि हिँड्यो
अगाडि थाप्दै थाप्दै आयो त्यही भएर फर्केर चाहिँ ल्याउन आउनुहुन्छ अहिले एकछिनमा ठ्याक्कै आउँदा चाहिँ ठ्याक्कै परिरहेको हुन्छ माछाहरू यताउता कुद्दाखेरि त जालमा अड्किने हो जङ्गल एकदमै खतरनाक हुन्छ गाइस राम्रो पनि आउनु भएको छ आज चाहिँ सो गाइस सबैहरूलाई म एउटा चिज देखाउँछु के भनेपछि अनाराज गाइस अनाराज जस्तै देख्छ होइन पातहरू हेर्नुहोस् सेम टु सेम फल पनि त्यस्तै हुन्छ तर खानु हुँदैन चाहिँ अनारज छैन है यस्तो चाहिँ ट्याप्पै हुन्छ क्या जङ्गलभरि होइन यो चाहिँ अनारज जस्तो हुन्छ फल पनि त्यसको फल पनि यहाँनिर यस्तो माथि हुन्छ तर त्यो सेम टु सेम अनारज हुन्छ त्यो पाक्छ पनि तर खानु हुँदैन होइन मान्छेले खायो भने चाहिँ एकदमै मर्छ अब के भन्नु सिधै उपर माथि जान्छ त्यो भएर अहिले हामीले यहाँनिर 3टा जाल हाल्नु सक्छ होइन अब हामी यहाँ जाल थाप्दै अहिले माथि यो जङ्गल यो हाइवेदेखि माथि 3-4 किलोमिटर माथि जङ्गलमा आएको छौँ सानो खोसेर हामीले जाल थाप्छ मेरो माछा फिसिङ भ्लगमा हालेको पनि धेरै भन्छ होइन त्यही कारण यहाँ आएको बेलामा हल्का फिसिङ भ्लग पनि हाल्नु भनेर चाहिँ हो म भनेको सिकेँ सो यहाँ चाहिँ एउटा खोला जोड्केको रहेछ अनि सानो हाम्रो तार्जन दाई चाहिँ आज जाल नथाप्ने अवस्था हालेँ अब म यहाँ छिर्नुपर्ने हो खोलिन्छ जाल मुनि मान्छे आउनु भइरहेको सो गाइस जाल थाप्ने यस्तो गर्छु है चट्टसँग यहाँबाट लग गाइस होइन खोलाहरू चाहिँ यस्तै छ होइन सानो तिनो खोलामा आएका छ माछा मार्नु आज चाहिँ एकदमै स्पेसल आज चाहिँ हामीले के लिएर आएको छ भने भाँडाकुँडा पनि सबै छ है लास्ट अन्तिमसम्म हेरिदिनु होला आजको पनि एकदमै स्पेसलै हुन्छ है कराई लिएर आएको छौँ होइन भाँडा लिएको छौँ कराई लिएको छौँ सबै आज यहीँ पकाएर खाने हो माछाहरू होइन सो है गाइस आज चाहिँ हामी यहाँ माछाहरू यहाँ साथमा यहाँ कराई छ है भाँडा छ यहाँ उयोमा चामल छ होइन साथमा हामीले सिमसाग पनि लिएर आएको छ सिमसाग माछा साथै सिमसाग पनि मिसाएर खाइन्छ होइन सिमसाग चाहिँ आफ्नै बारीको अर्ग्यानिक हामीले आफै रोपेको होइन अगाडिको भ्लगमा पनि छ होइन सिमसागको रोपेको भ्लग पनि हेर्नु होला तपाईँहरूले एकदमै सिमसाग पनि रोपेको छौँ र सिमसाग पनि आफ्नै बारीको टिपेर लिएर आएको आज चाहिँ हामीले काटेर लिएको छौँ अनि आज लास्ट चाहिँ अन्तिमसम्म हेरेर एकदमै दामी हुन्छ क्या किनकि माछा पनि मारिन्छ र यतै पकाएर खाइन्छ होइन यस्तो छ जग्गा चाहिँ एकदमै बाक्लो छ है यो अगाडिको हल्का पुरै टल्किन्छ क्या अस्ति फुटेको छ नि अगाडिको स्किन फुटेर टल्किन्छ र अब अगाडि सो अब यहाँ हामीले फेरि पनि एउटा जाल थाप्नु गइरहेको छौँ जाल चाहिँ एकदमै सजिलो हुन्छ गाइस है थाप्नुलाई चाहिँ यता ढुङ्गाले चाहिँ यता एउटा भन्नु भनेको चाहिँ हिँड्यो त्यहाँदेखि यति मात्र हुन्छ होइन हामी 10वटा जाल लिएर आएको छौँ सेक्रेट्सको जर्सी चाहिँ एकदमै प्रयोग भएर चाहिँ यहाँ फिसिङ भ्लगमा पहिले सेक्रेट्सको जर्सी त्यो चाहिँ मेरो सब्सक्राइबर पनि होला सेक्रेट्सबाट 1-2जना याद आयो होला बल खेलेको
सो है गाइस हामीले पहिले होइन हाम्रो मेरो च्यानलमा होइन सबैभन्दा फर्स्ट फिसिङ भ्लग चाहिँ हामीले कहाँ बनाएको भन्दाखेरि चाहिँ गाइस होइन तपाईँहरूलाई थाहा होला होइन यो प्लेस देखेर हामीले चाहिँ यहीँनिर पकाएर खाएको थियौँ क्या त्यो फर्स्टचोटि हाम्रो फिसिङ भ्लगको चाहिँ होइन हामीले खाएको चाहिँ यहाँ चाहिँ जग्गा चुला यहाँ छ है चुला यहाँ छ यहाँ एउटा दुईवटा चुला चाहिँ यहाँ होला चाहिँ अर्ग्यानिक चुलाहरू तपाईँहरूलाई रिमेम्बर होला मेरो भिडियो अगाडिबाट हेर्नु हुनेहरूले अनि हामीले चाहिँ कुवा बनाएको थियौँ यो ढुङ्गामा होइन अझै पनि छ है यहाँनिर यस्तै छ होइन हाम्रो फर्स्ट फिसिङ भ्लग चाहिँ हामीले यहाँनिर बनाएको थियौँ क्या यहाँ पकाएर खाएको एकदमै यो त्यो भ्लग पनि एकदमै दामी छ क्या तपाईँहरूले चेक गर्नु होला मेरो च्यानलमा एकदमै दामी दामी छ फिसिङ पहिलेको होइन उहाँ चाहिँ हामीले पहिले क्या मेरो भ्लगमा होइन फर्स्टचोटि होइन मैले फर्स्ट फिसिङ भ्लग हालेको ठाउँ चाहिँ हामीले पकाएर खाएको ठाउँ त्यही छ क्या अझै पनि होइन त्यही छ होइन त्यो चुलाहरू पनि रहेछ क्या अहिले याद आइरहेको क्या ठ्याक्कै देख्दा चाहिँ यस्तो मैले भएर रिमेम्बर हो नि त पहिलेको कुराहरू क्या आजभन्दा 2-3 महिना अगाडिको कुरा है यो चाहिँ होइन चुलाहरू अझै पनि छ होइन तर पानी चाहिँ हल्का सुकेछ खोला त्यही खोला अहिले हामी माछा बनाएको छौँ सो गाइस आएपछि हामी यहाँ पुरै 4 जन जस्तो हिँड्नुपर्छ क्या जङ्गलमा आएपछि यस्तो काँडा हुन्छ आया काँडामा खोलाबाट जानु हुन्छ होइन काँडा छैन काँडाले खोज्छ होइन कता हो बाटो यहाँ पुरै जङ्गली जनावर जस्तो है हामीले पुरै घाँसगाडी कुद्नुपर्छ होइन यता हाम्रो केटाहरूले यहाँ जाल थाप्दैछ दाइहरूले अब तारजनहरूले यहाँ जाल थाप्दैछ एकदमै रमाइलो हो गाइस आज चाहिँ ठ्याक्कै घाम पनि लागेको छैन होइन एकदम मौसम दामी छ जाडो पनि हुँदैछ एकदमै हाम्रो भ्लगमा तारजन दाइ तारजनको कुकुरी यो बट्टामा चाहिँ तेल छ गाइस यहाँ चाहिँ सिमसाग छ भित्र अर्ग्यानिक बन्दुक भिरेको छ कुरा डाल्ने दसैँ भ्लगमा होइन दसैँ भ्लगमा कुरा डाल्ने यो फेरि पनि यहाँ हाम्रो लडाकुले जाल थाप्नु जाँदैछ तपाईँहरूलाई हाम्रो भाइको नाम चाहिँ लडाकु हो लडाकु नाम किन भन्छ भने त्यही एक्सप्लेन गरिदिनु लडाकु नाम किन राखेको कसले राखिदिएको नाम त सुभाषले राख्दैन तँलाई नाम कसले राखिदिएको सुभाष दाइले नाम राखिदिएको लडाकु यहाँ जाल थाप्दैछ गाईको नाम भत्र राख्दैन पर्दैन सो गाइस है अहिले चाहिँ हामीले होइन फाइनल्ली यो जाल थापेर त्यही हाम्रो लडाकु भाइले कति भयो माछा देखा यहाँ चाहिँ थोरै नि यहाँ चाहिँ 3टा ठुल्ठुलो थापिरहेको छ नि यहाँ नि त अर्को अहिलेसम्मको माछा सबै भयो घरमा 1 केजी तार जाँदै त्यो झाल मिलाएर यसरी मिलाउनु छ गाइस ओले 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 बादल बादल कहाँ भएको उहाँ ढेडो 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 कहाँ बा परा भइरहेको आम्मो सानो हलाएर रुख्दा आम्मो कत्रो ढेडो गराउने भागो उताले डेढ कम त हुँदैन नि आम्मो ठुलो रुखमा गयो गिम्बल ल्याउ त गिम्बल पनि सकियो अब बडै यहाँ त गोटी नै छैन पानी त्यो कोही हुन्छ नि चाहिँ यहाँ हाम्रो होइन गाइस माछा पकाएर खानु लागेको अवस्था हाम्रो यहाँ भान्जोले माछा केलाउँदैछ आजको माछा यति 1 किलो आजको माछा 1 किलो त
आलु पनि दादा मासु हड्डी बिनाको हाम्रो सुगो मासु बुबुको मासु टमाटर कराई अर्ग्यानिक सिमसाग अस्ति भर्खर हामीले रोपेको सिमसाग यो चाहिँ अर्ग्यानिक सिमसागकै गाइस यो चाहिँ हाम्रो आफ्नै बारीमा हामीले रोपेको त्यो ब्लग पनि छैन दाइ ब्लग पनि हेर्नु होला अगाडिको ब्लग सिमसाग रोपेको यहाँनिर चामल कुरी आगो बजार यता आफै पाक्छ आगो बालेको 1 घन्टा यो चाहिँ हाम्रो लसुन छ लसुनहरू छ होइन चुल्हा चाहिँ 2टा छ अर्ग्यानिक होइन यस्तो खोला छ होइन खोलाको बिचमा चाहिँ यहाँ छेउमा चाहिँ कुवा छ एउटा अनि हाम्रो लडाकुले माछा खेलाउँदैछ आज चाहिँ हाम्रो भ्लगमा फर्स्ट टाइम आउनु भएको अहिले चाहिँ हाम्रो आगो सल्किसकेको अवस्था होइन आगो सागो सल्किसकेको छ चट्टसँगले माछा अर्ग्यानिक सिमसागसँग चाहिँ आलुसँग हुन्छ अब चाहिँ होइन यहाँ म माछा पोले खाँदैछु एकदमै भोक लागेको अवस्था माछा पोला यस्तो जान्छ कि गाइस भोको तालमा माछा पोलो खायो होइन अब यता पाक्दैछ होइन माछा पनि खानुपर्छ गाइस हातमा ट्याटु पनि छ मेरो चाहिँ विवेकको लिएको ट्याटु हेर्नुहोस् गाइस ट्याटु माछा पनि पोलेर खानुपर्ने अवस्था भयो गाइस कस्तो चाक्दिउँ ला ओए ओए पाएको क्या हो माछा त सो गाइस है माछा चाहिँ पाकिसकेको छ होइन अब कस्तो नयाँ माछा कडा माछा गाइस कडा माछा त कडा ओपे दामी दामी आयो ल गाइस अब चाहिँ होइन हाम्रो यो माम पनि पाकेर तयार भइसकेको छ अब यहाँ माछा पनि केलाइसकेको छौँ हामीले अनि यहाँ चाहिँ हाम्रो तेल छ है गाइस यहाँ चाहिँ तेल छ यो खुकुरी बाईको अनि यता पानी सानी छ अनि यहाँनिर अब हामी यहाँ के बनाउनु आँटेको आलु होला आलु भुट्नु आँटेको थियौँ छौँ हाम्रो तार्जन दाइले आलु काट्दैछ अनि यहाँ मैले सिमसाग भर्खर केलाइसकेँ अनि आधी सिमसाग यहाँनिर छ आधी मात्र पकाउनु लागेको गाइस अहिले चाहिँ हामी यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक सिमसाग हो मैले रोपेको सिमसाग चाहिँ हामी दुईजनाले तार्जन दाइले मैले रोपेको अर्ग्यानिक हो आजको चुल्हा चाहिँ अर्ग्यानिक भएन ढुङ्गाको चुल्हा छ यो अर्ग्यानिक हो तपाईँहरूको घरमा छ होला थियो होला छ पनि होला अहिले यहाँ तेल हामीले तताइसकेका छौँ अर्ग्यानिक चुल्हामा अर्ग्यानिक खोर्सानी काटे नुन भान्से हाम्रो बुबु आलु पाक्दैछ गाइस एकदमै अब आलु पाक्दैछ होइन त हाम्रो तार्जन दाइले दाउरा काट्दैछ अनि फेरि लडाकुले माछा लिएर आइसकेको छ हो यहाँ त कति हो माछा डरो पऱ्यो क्या फेरि अहिलेको माछा चाहिँ गाइस उहाँ छ होइन थालमा अब अहिलेको चाहिँ यहाँनिर हो कस्तो परेछ धेरै परेछ यहाँ चाहिँ गाइस माछा जाल उठाएको आम्मो कम्ता छ नि माछा 10 केजी होला आम्मो माछा हेर है गाइस माछा खानु आउनु होला तपाईँहरू त्यसमा चाहिँ माछा झर्छ माछा नगर्नु माम भनेको खाना भनेको अघि पाकिसकेको यो भाँडाभित्र अब तार्जन दाइले माछा एक टक्रे उब्रेको माछा हाम्रो तार्जन दाइले एकदमै माछा फ्राई हुँदैछ गाइस यहाँनिर
आथा एकदमै माछा फ्राई चट्टसँग तपाईँले यो खालको पन्यु देखेको छ अर्ग्यानिक माछा डढिसक्यो थिएँ चम्ची अर्ग्यानिक छ त भाटाको हाम्रो च्यानल अर्ग्यानिक अनि चाइनिज स्टाइलमा चाहिँ सखाको डन्ठा ज्याम्मै लगाऊ न अब चाहिँ गाइस हाम्रो माछा फ्राई भइसकेको छ अब टमाटर खुर्सानी लाएर चाहिँ यहाँ प्याज लाएर चाहिँ पकाइँदैछ प्याज खोर्सानी हो यो चाहिँ माछा पराएको गाइस अब चाहिँ है खानु लागेको अवस्था होइन हाम्रो फाइनली सबै पाकिसकेको अवस्था माछा भात आलु सिमसाग भाइ यो अर्को बुयो बुटुको चिल्ला त बुटुको हौ चाहिँ चट्ट मलाई है होइन पर्ने त्यही राख्दैन दिस इज माई अब चाहिँ हामी होइन गाइस खाना खानु कार्यक्रम है अब खाइँदैछ होइन धन्यवाद गाइस अब चाहिँ खाना खाइँदैछ अब चाहिँ गिम्बलको चार्ज सक्यो है गाइस अब चाहिँ फोनबाटै हुँदैछ होइन र हाम्रो लडाकुले खाँदैछ अब तारे दाइले चाहिँ कराइमै दिइरहेछ हाम्रो बुबु कस्तो हुँदैछ पर्छ यो चाहिँ माछा होइन यो सिमसाग आलु अनि माम अब अहिलेबाट भेटौँ गाइस बाई बाई सो हेलो नमस्ते वेलकम ब्याक है फेरि अब चाहिँ हामी होइन गाइस त माछा चाहिँ मारेर हामी चाहिँ घरमा आइसकेको छौँ यो चाहिँ अहिले सेक्टर एल हो गाइस होइन सेक्टर एलको यतापट्टिको सिसाबारी होइन यहाँ देख्दा चाहिँ आयो हो सो गाइस अब होइन यस्तो चाहिँ अब भेटौँ अर्को नेक्स्ट ब्लगमा बाई बाई भिडियो मन भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब भन्नु भएको छैन भने तपाईँहरूले सब्सक्राइब हान्नु होला अब भेटौँ अर्को ब्लगमा बाई बाई म गएको बाई बाई